सर अहिले समग्रमा सुनसरी जिल्लाको सुरक्षा अवस्था कस्तो छ र अहिलेको जुन मतदान गणना भइरहेको छ के कस्ता समाचारहरू के कस्ता कुराहरू यहाँले थाहा पाउनु भएको छ सर निर्वाचन अगाडिको सुरक्षा स्थिति एउटा थियो अब मतदान भइसकेर मतगणना मतदान केन्द्रहरूमा मतगणना केन्द्रहरूमा आइसकेपछि सुरक्षा स्थिति अब हामीले यसको यो स्थिति यहाँको सुरक्षा संवेदनशीलतालाई हेर्ने हो र अरू पहिलेका हाम्रो जेनरल उसमा चाहिँ प्रहरी चौकीहरूको चाहिँ पूर्ववत कामहरू भइरहेका छन् सीमा सुरक्षा कामहरू पनि पहिलो नजर सुरु भएका छन् र अब सुरक्षा संवेदनशीलता 164 स्थानमा थियो भनेदेखि अब त्यसलाई चाहिँ 12 स्थानमा चाहिँ अब स्थानीय तहका केन्द्रहरूमा कन्सन्ट्रेट भएको अवस्था भएको कारणले गर्दाखेरि त्यहाँ तत्त ठाउँको सुरक्षा चुनौतीलाई आकलन गरेर हामीले सुरक्षा मिलाएका छौँ मतगणना अवधिभरको लागि हामीले चाहिँ यो मतगणना समय कति समयसम्ममा सकिएला यो निर्वाचन आयोगले पनि तोकिया छ पहिले अब एउटा चाहिँ प्रोलङ हुने किसिमको भयो होइन काठमाडौँको भरतपुरमा समस्यै छ भने जस्तो अब यो चाहिँ अरू अरू अहिले दोस्रो चरणमा निर्वाचन भएका स्थानहरूमा मतगणनालाई व्यवस्थित गरियोस् र अलि धेरै ठाउँहरू राखेर गणना गरियोस् र बढीमा 7 दिनसम्ममा चाहिँ गणना भइसकोस् भनेर निर्वाचन आयोगले एउटा टेन्टेटिभ निर्वाचन अधिकृतको टाइम दिएको छ मोटामोटी गाउँपालिकाहरूको 4-5 दिनमा र नगरपालिकाहरूको 6-7 दिनमा अब एक आध दिन चाहिँ उपमहानगरपालिकाको थपिन पनि सक्छ होइन अब त्यस्तो किसिमले गरेर हामीले चाहिँ मोटामोटी अब त्यही हप्ता दिनभित्रमा सिद्ध्याउने सम्पन्न हुने सबैजना लागिरहेको छ त्यस्ता कुनै किसिमका अप्रिय घटनाहरू अथवा कुनै त्यस्ता विवादास्पद कुराहरू के आए हजुरकोमा अहिले मतगणना नैको बेलामा त्यस्तो केही पनि आएको छैन म सबैतिर घुमिरहेको छौँ हामी म लगायत हाम्रा सुरक्षाका प्रमुख साथीहरू र अरू सुरक्षा कर्मीहरू घुमिरहनु भएको छ उहाँको डिप्लोएको कुरादेखि लिएर सबै निरीक्षण गर्ने सिलसिलामा मतदान मतगणना कार्यलाई चाहिँ सुव्यवस्थित र त्यहाँको व्यवस्थापनलाई सरल गर्ने सुरक्षा व्यवस्था अझ मजबुत बनाउने सन्दर्भमा हामीले निरन्तर भिजिट गरिरहेका छौँ र त्यस्तो समस्याहरू कहीँ पनि पाएको छैन कुनै निर्वाचन अधिकारीहरूले कुनै मतदान प्रतिनिधिहरूले कुनै उम्मेदवारले यो समस्या भयो यसलाई समाधान गर्नु पऱ्यो यो यस्तो किसिमको जोखिम आयो भनेर अहिले भन्नुभएको छ अब सुरक्षा सतर्कता अप्नाएर मतगणना गराउने त हामीले काम हो हामी गरिरहेको छौँ